जनतालाई मेरो देश चाहिन्छ भन्ने अनुभूति नभएपछि, भएन भने, हुन सकेन भने, जनताले मेरो देश छ, मलाई देश चाहिन्छ भन्ने अनुभूति गरेन भने त्यो देश हुनु र नहुनुको के अर्थ छ र? छैन नि त। तपाईले आजको दुनियाँको राष्ट्रिय स्वाधीनताको रक्षाको लडाईँको कुरा गर्नुहुन्छ भने तपाईले परमाणु बम बनाउने आँट गर्नुपर्छ। हेर्नुहोस्, पार्टीमा कम्युनिस्ट विप्लवले गर्ने नेतृत्व गरेको पार्टीहरूको बिचमा त हामीले औपचारिक रूपमा उहाँहरूसँग हामी वार्ता संवादमै छौँ ध्रुवीकरणको निम्ति र नयाँ ढङ्गको पार्टी निर्माणको निम्ति। भएन भने पनि हामी नयाँ ढङ्गको पार्टी निर्माण गर्न सक्ने स्थितिमा त्यो आत्मविश्वास चाहिँ हामी छौँ। विप्लव किरणहरू सकारात्मक हुनुहुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा गणतन्त्र घोषणा भएको 1 दशक बढी भयो भने पछिल्लो पटक संविधान जारी भएको पनि आधा दशक पुग्यो। तर यो बीचमा जनताले त्यसको प्रत्यक्ष अनुभूति कतिको गर्न पाए, गणतन्त्रको अनुभूति जनताले गर्न पाए या पाएनन्, यो यति बेलाको महत्त्वपूर्ण विषय हो। जनताका आवाजहरू सुन्ने हो र केही अभियन्ताहरूको आवाज सुन्ने हो भने देशमा गणतन्त्र नै आएको छैन र जुन खालको संविधान घोषणा भएको छ, जारी भएको छ, यसले जनतालाई खास त्यस्तो अर्थ राख्ने गरी काम गर्दैन, यसो भनिँदैछ। वास्तवमा हुनुपर्ने हो कि र भइरहेको छ कि? हामी आजको कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ राजनीतिक कर्मी जागृत रायमाझीसँग। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। 1 दशक बढी भयो गणतन्त्र घोषणा भएको र पछिल्लो पटक संविधान जारी भएको पनि आधा दशक पुग्यो। मान्छेहरूले भनिरहेछन् देशमा गणतन्त्र नै आएको छैन। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो गणतन्त्र हो या होइन? अनि यो नेपालको लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनको नयाँ सिंहावलोकन नगर्ने हो भने यसको अन्तर्यमा हामी पुग्न सक्दैनौँ। कुरा के रहेछ भने राजनैतिक सत्ताको परिवर्तनलाई अहिलेसम्म सामाजिक व्यवस्था या व्यवस्था परिवर्तन भनेर भनिँदै आयो। सामाजिक व्यवस्था भनेको या व्यवस्था भनेको के हो र राजनैतिक सत्ता परिवर्तनको बिचमा त धेरै ठुलो अन्तर छ। 7 सालमै चाहिँ के भन्छ व्यवस्था परिवर्तन भयो भनियो, 46 मै भयो भनियो, 62-63 मै भयो भनियो, गणतन्त्र आएपछि भयो भनियो। तर यो सबै कुरा चाहिँ सामाजिक व्यवस्थाको परिवर्तन थिएन। मुख्य कुरा यो हो, सामाजिक व्यवस्थाको परिवर्तन थिएन। त्यसकारण सामाजिक परिवर्तनै नभएको सामाजिक व्यवस्थालाई व्यवस्था बदलियो भनेर जसरी चाहिँ लोकतान्त्रिक धारा र कम्युनिस्ट धारा दुईटैले जो फैलाए कुरा, जसको कारणले गर्दाखेरि चाहिँ यो समस्या उत्पन्न भएको हो। अब हामीले भन्दाखेरि चाहिँ राजनैतिक हिसाबले कुनै पनि व्यवस्था नेपालमा परिवर्तन के अरे सामाजिक व्यवस्था परिवर्तन भएको छैन र थिएन। त्यसकारण सामाजिक व्यवस्था परिवर्तनको एउटा नयाँ आन्दोलन नभएसम्म, नयाँ रिभोल्युसन नभएसम्म हामी यही गोलचक्करमा हामी रुमलिरहने। यसलाई गणतन्त्र भन्न मिल्छ कि मिल्दैन? संविधानमा त लेखिएको छ। जापान, थाइल्यान्ड, स्विडेन, बेल्जियम, नर्वे लगायतका देशहरू जहाँ अहिले पनि राजाहरू छन्, एउटा हिसाबले राजतन्त्र कायम छ, तर त्यहाँ पुँजीवाद आएको छ। त्यहाँ चाहिँ सामन्तवादी भन्ने जो सामाजिक व्यवस्था थियो, सामन्तवादी सामन्त के अरे सामाजिक व्यवस्थाको विकल्पमा पुँजीवाद त्यहाँ आएको छ। तर नेपालमा गणतन्त्र आएको छ, तर यहाँ पुँजीवादी सामाजिक व्यवस्था आएको छैन। त्यसकारण मुख्य कुरा के हो भने सामाजिक व्यवस्था त्यति बेला मात्रै बदलिन्छ जति बेला जनताको चुलो, जनताको ओछ्यानमा त्यो सामाजिक व्यवस्थाको मूल उत्पादक शक्तिले काम गर्दछ। भन्नुको मतलब सामन्तवादबाट पुँजीवादमा आउनको निम्ति चाहिँ पुँजी उत्पादक शक्ति भएको त्यस्तो खालको सामाजिक व्यवस्था या त्यस्तो खालको व्यवस्था हुनुपर्छ, अनि मात्रै हुन्छ। तर यो हामी कहाँ हुन सकेन। जनताको त्यो चुलोमा नै परिवर्तन हुने गरी भनौँ न, जनताले त्यो प्रत्यक्ष अनुभूत गर्ने गरी तपाईँले अहिले भनिरहेको जुन खालको व्यवस्थाको कुरा गरिरहनु भएको छ नि, त्यसका लागि चाहिँ के हुनुपर्छ? हैन, अब नयाँ क्रान्तिको अर्को कुनै विकल्पै छैन। एउटा यस्तो क्रान्ति, एउटा यस्तो निर्णायक क्रान्ति कि जसले पिँधबाट नेपाली समाजको रूपान्तरणको सम्पूर्ण यात्रा तय गरोस्, त्यो भनेको वैज्ञानिक समाजवादी क्रान्ति। त्योभन्दा अर्को कुनै विकल्प अब छैन।
वैज्ञानिक समाजवादी क्रान्ति वैज्ञानिक समाजवादको निर्माण। त्यो क्रान्तिका लागि चाहिँ अहिलेसम्म जे जस्ता आन्दोलनहरू क्रान्तिहरू जे भए नि त्यसले एउटा आधार चाहिँ तयार गरेको छ कि छैन? त्यसले एउटा जागरण त जरुर पैदा गर्यो, तर काङ्ग्रेसको चाहिँ 46 पछि काङ्ग्रेसको पतन, अनि 62-63 पछि अथवा 46 पछि नै एमालेको पतन र 62-63 पछि अहिलेसम्म आउँदाखेरि जो माओवादीको जो पतनको दिशामा गएको छ नि, यसले सगरमाथा जत्रै क्रान्तिको आदर्श पनि निर्माण गरेको थियो हैन, जनताप्रति आशा पनि निर्माण गरेको थियो। तर यो पतन सँगसँगै त्यत्रो ठुलो भङ पनि परेको छ क्या तलपट्टि, त्यत्रो ठुलो खाल्टो पनि परेको छ। त्यसकारण अब विशुद्ध नयाँ तरिकाबाट, विशुद्ध नयाँ विचारसहित, विशुद्ध नयाँ अभियानसहित, विशुद्ध नयाँ विचारधारा, विशुद्ध राजनीति, सत्ताको अभ्यास, अर्थ प्रणालीको अभ्याससहित नयाँ रेभोल्युसनको अर्को कुनै विकल्प छैन। तपाईँले जुन वैज्ञानिक समाजवाद भन्नुभयो नि, त्यो एउटा नयाँ खालको व्यवस्था होला होइन? तपाईँले भन्नुभयो पहिला पनि लागू भएको, तर त्यसको चरित्र अब चाहिँ नयाँ हुन्छ। अबको वैज्ञानिक समाजवादको चरित्र चाहिँ नयाँ हुन्छ। हिजो नै वैज्ञानिक समाजवाद लागू भएको थियो केही देशमा, लागू गर्न मेहनत पनि गरिएको थियो, केही वर्ष त्यो चल्यो पनि, तर हिजोको समाजवाद होइन अबको समाजवाद हो। जस्तो यो व्यवस्थाहरूको कुरा गर्दा छ नि, व्यवस्था आफैमा कुनै पनि त्यस्तो नराम्रो या राम्रो भन्ने हुँदैन, राम्रो भन्ने हुन्छ तर हुँदैन भन्छन् मान्छेहरूले है। जस्तो अहिलेको गणतन्त्र जुन हाम्रो संविधानमा जे कुरा उल्लेख छ, जे छ, यो पनि आफैमा नराम्रो होइन भन्छन् कतिपयले। त्यो व्यवस्थाकै कारणले यति बेला जे हुनुपर्ने हो त्यो नभएको हो, या यसका ड्राइभरहरू चाहिँ ठिक भएनन् र यो खालको अभिगत भएको? होइन, व्यवस्था नराम्रो राम्रो भन्ने हुन्छ। अहिलेको व्यवस्था अथवा अहिलेको जो राजनैतिक प्रणाली छ, यहाँभित्र 4वटा उद्देश्य थियो 62-63 सालको जनआन्दोलन र जनयुद्ध। पहिलो थियो नेपालमा गणतन्त्रको स्थापना गर्ने, त्यो सापेक्षिक रूपमा पुरा भएको छ। दोस्रो, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने, त्यो त छेउटुप्पै गएको छैन। तेस्रो थियो कि सङ्घीयतालाई कार्यान्वयन गर्ने। त्यो सङ्घीयता के को निम्ति भन्दा जनताले हात लम्काएपछि सरकार भेटोस्, सरकार भेट्न सिंहदरबारमा जानुपर्ने होइन, जिल्लाको सदरमुकाममा जानुपर्ने सरकार भेट्नलाई। सरकार भेट्न भनेको नागरिकता बनाउन मात्रै होइन, मालपोतको चाहिँ के भन्छ त्यो नक्सा बनाउनको लागि मात्रै होइन, उसको घाँस बाँसको समस्या हल गर्न पनि हात लम्काएपछि उसले सरकार भेटोस् भन्नको लागि थियो सङ्घीयता। तर सङ्घीयता के भयो भन्दाखेरि चाहिँ लुट्ने मान्छेहरू बढाउनको निम्ति भयो सङ्घीयता, त्यसको उल्टो भयो। त्यहाँ सामाजिक आर्थिक रूपान्तरणको यात्रा पनि रोकियो, सङ्घीयताको यात्रा पनि जिएका निम्ति सङ्घीयता थियो। नेपालको आन्तरिक राष्ट्रियताहरू यहाँभित्र दलित छ, महिला छ, जनजाति छ, मधेस छ, जनजातिभित्र तपाईँको थारूवान छ होइन, ताम्सालिङ छ, किराँत छ, यी सबै नेपालभित्रको राष्ट्रियताहरूले अपनत्व महसुस गर्ने गरी एउटा नयाँ राष्ट्रिय एकता कायम गर्ने अन्तर्गत थियो सङ्घीयता। तर त्यसलाई पर्लकै पल्टाइयो र महेन्द्रकालीन जुन चाहिँ हाम्रो के भन्छ अञ्चल र जिल्लावाला जो सिस्टम थियो त्यहीँ गयो र त्यहीँ गयो कि त्योभन्दा पनि अझ पछाडि चाहिँ गयो। कतिपय कुरामा पछाडि गयो, कतिपय कुरामा अगाडि पनि छ, तर जे जान खोजेको थियो त्यहाँ जान सक्यो, तेस्रो कुरा। र चौथो र ज्वलन्त विषय चाहिँ अझ यो 3टा सँगसँगै राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न थियो क्या। र नेपालको राष्ट्रिय स्वाधीनतालाई अब चाहिँ यसले चाहिँ हल गर्नुपर्छ, अब चाहिँ हाम्रो देश पराधीन नहोस् भन्ने थियो विडम्बना कि कम्युनिस्टहरूको 2/3 भएको सरकारमा सन् 1950 को सन्धिको विरुद्धमा सबभन्दा बढी नेपालमा को लागे? कम्युनिस्टहरू लागे। तर 2/3 को सरकार भएको ठाउँमा त्यो 1950 को सन्धि खारेजी पनि गर्छु भन्दैनन्, संशोधन गर्छु भनेर एउटा चाहिँ के भन्छ स्थायी समिति सदस्यले प्रस्ताव पनि राख्दैन। त्यति त गरेन 1950 पछिको अर्को डरलाग्दो एमसिसी भन्ने सम्झौता गर्न यो लालयित छ भनेको 4वटा मुद्दामध्ये गणतन्त्रको मुद्दाभन्दा बाहेक सामाजिक आर्थिक रूपान्तरण, सङ्घीयता र तपाईँको नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न, यो 3टै कुरामा उल्टो दिशातिर जाने काम हो। तर यो गणतन्त्र पनि जनताको आवाज र माग त थिएन भनेर भन्छन् नि, यो कोही कसैले थोपरी दिएको व्यवस्था हो भनेर पनि भन्छन्। गणतन्त्र आफैमा तपाईँको राजतन्त्र भन्दा धेरै प्रगतिशील व्यवस्था त के अरे राजनैतिक प्रणाली त हो नै, त्यो जनताको रहरको पनि कुरा हो नि त। एउटा जनताले मैले छानेको मान्छे होइन, राजाको छोरो जन्मिने बित्तिकै जर्नलको पद पाउँथ्यो क्या, त्यसले युवराज भन्न पर्ने त्यसलाई
होइन उसले जन्मिने बित्तिकै उसले सुनको थालमा भात खान्थ्यो कि त्यो त जनताले चाहेको थिएन नि त त्यो त त्यसमा त शङ्का भएन गणतन्त्र कहीँबाट आयो भन्ने कुरा त त्यो होइन जनताले नै त्यसलाई स्थापित गरेका हुन् नेपालका जनताहरूले नै त्यसलाई मिहिनेत गरेको हो तर गणतन्त्र जेका लागि थियो नि जेका निम्ति गणतन्त्र थियो त्यो गणतन्त्र महसुस हुने गरी चाहिँ जनताले अनुभूत गर्न चाहिँ पाएन यो धर्मनिरपेक्षता सङ्घीयता लगायतका विषयहरू यी जनताका मागै थिएनन् भनेर कुनै पनि भनिन्छ नि कुनै पनि देशले चाहे त्यो क्रिस्चियनिटीहरूको धेरै बाहुल्यता भएको देश होस् चाहे तपाईँको मुस्लिमहरूको बाहुल्यता भएको देश होस् कुनै पनि देशको धर्म हुँदैन कि त्यहाँदेखि मेरो देशको यो धर्म भनेर भन्न मिल्दैन देशले देश चाहिँ धर्मनिरपेक्ष नै हुन्छ व्यक्तिहरू त्यो देशका जनताहरू त्यो देशका यहाँ त्यति बेला 62-63कै आन्दोलन हेर्ने हो भनेदेखि त्यति बेला जनताले यो हिन्दू राष्ट्र खारेज गर भनेर सडकमा नारा लगाएका थिए धर्मनिरपेक्षता चाहियो भनेर कसैले भनेका थिए धर्मनिरपेक्षता सङ्घीयता र गणतन्त्र बोक्ने पार्टीहरूलाई जनताले जनमत दिएका थिए त्यसको मतलब जनताको त्यसमा सडकमा आवाज सुनिन्थ्यो ताकि हिन्दू राष्ट्र खारेज गर भनेका यस्ता आवाजहरू सुनिन्थ्यो राजतन्त्रको विरुद्धमा सडकमा प्रशस्त नारा लागेको हिन्दू राष्ट्र खारेज गर भनेर के अरे धर्मनिरपेक्षताको बारेमा राजनैतिक पार्टीहरूले उठाएको आन्दोलनको विरुद्धमा पनि जनता गएका होइन नि त हिन्दू राष्ट्र कायम गर भनेर त्यो बेलामा जनताले भने होइन त्यति बेला हिन्दू राष्ट्र खारेज हुनुपर्छ भनेर सडकमा आवाज मेरो कुरा चाहिँ हिन्दू राष्ट्र खारेज हुनुपर्छ भनेर सडकमा आवाज उठेका थिएनन् र कोही कसैले विशेष गरी पश्चिमाहरूले चाहिँ तिमीहरू यसो गर है भनेर त्यो कान फुकिसकेपछि नेपालका राजनैतिक दलहरूले हुन्छ हस् हजुर भनेर गए भनेर भन्छन् कि त्यो होइन होला जस्तो कसैले कान फुक्न पनि सक्ला होइन कसैले तपाईँको जस्तो नेपालमा गणतन्त्र आओस् भनेर इन्डियाको कोही सत्ताको मान्छेले त्यो रहर पनि गरिदिन सक्ला मुख्य कुरा ठिक के बेठिक के भन्ने कुरा हो कि मुख्य कुरा धर्मनिरपेक्षता राज्यले कुनै धर्मलाई राज्यको धर्म हुँदैन मुख्य कुरा यो वैज्ञानिक कुरा हो त्यसमा व्यक्तिहरूको हुन्छ समुदायको हुन्छ होइन एउटा समुदायको हुन्छ मुख्य कुरा त्यो त्यसमा वैज्ञानिक कुरा चाहिँ धर्मनिरपेक्ष नै वैज्ञानिक कुरा हो अब त्यसो भए सङ्घीयताको कुरा त फेरि त्यो आन्दोलनमा उठेको पनि थियो राजनीतिक पार्टीहरूले उठाएको पनि थियो तर सङ्घीयता के को लागि भन्ने अर्थमा चाहिँ त्यहाँ दुईवटा डिबेट थियो नेपालको राष्ट्रिय एकताहरू कायम गर्दै सङ्घीयता कि होइन महेन्द्रकालीन 14 अञ्चल 75 जिल्लावाला सङ्घीयता भन्नेतिर त्यो दुईवटा त डिबेट छँदै थियो तर अब अन्तिममा आइसकेपछि त रुल कसले गर्यो त भन्दाखेरि वास्तवमा सङ्घीयता विरोधीहरूको हातमा सत्ता छ अहिले खास त होइन सङ्घीयता तपाईँले भन्नु भने सङ्घीयता विरोधीहरूको हातमा सत्ता छ भनेर फेरि त्यति बेला सङ्घीयताको आवाज उठाउने त पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू नै होला होइन उहाँहरूकै हातमा छ सत्ता यति बेला खड्गप्रसाद ओली हुनुहुन्छ अहिले प्रधानमन्त्री उहाँ अहिले पनि खास इसेन्समा उहाँको मन अन्तर्यमा उहाँ सङ्घीयताको पक्षमा हुनुहुन्न त्यसकारणले यो हामी पुष्पकमल दाहाल पनि हिजोको पुष्पकमल दाहाल जो सङ्घीयताको निम्ति चाहिँ मरिहत्ते गर्ने पुष्पकमल दाहाल र एमसिसी पास गर्नुपर्छ भन्ने पुष्पकमल दाहालको बिचमा त धेरै आकाश पातालको फरक छ नि 1 सेकेन्डमै मान्छे बदलिन्छ केले परिवर्तन गर्यो होला त यस्तो यसमा चाहिँ दुईटा कुरा भयो एउटा चाहिँ म उहाँहरूको कुनै पनि व्यक्तिको या नेताहरूले आफ्नो युवाकालमा या आफ्नो क्रान्तिकालमा उहाँहरूले उठाएको एजेन्डाको म अपमान गर्न चाहन्न उहाँहरू ठिक नियतले नै उठाउनु भयो भन्छु मैले चाहिँ प्रचण्डले जनयुद्ध सुरु गर्दाखेरि उहाँको नियत ठिक थियो भन्ने नै छ मेरो कुरा कहाँनिर छ भन्दाखेरि उहाँहरूले जुन वैचारिकी निर्माण गर्नु पर्थ्यो क्रान्तिको होइन उहाँहरूको नयाँ जनवादी क्रान्तिको जो कार्यदिशा थियो नयाँ जनवादी क्रान्ति सम्पन्न गर्छु पुँजीवादी क्रान्ति सम्पन्न गर्छु त्यसको लागि राष्ट्रिय पुँजीपति वर्ग पनि लिएर क्रान्ति गर्छु भन्ने जो उहाँहरूको कार्यदिशा थियो त्यही गलत थियो त्यस कारण ठिक विचार समात्न नसकेपछि क्रान्तिको ठिक विचार समात्न नसकेपछि लेनिन र माओका लेनिनको साम्राज्यवादको परिभाषाभन्दा अगाडि बढ्न नसक्ने र माओको अर्ध सामन्ती अर्ध औपनिवेशिक देशमा नयाँ जनवादी क्रान्ति हुनुपर्छ भन्ने अवधारणाभन्दा माथि जान नसकेको कारणले गर्दाखेरि उहाँहरू जाने ठाउँ नदेखेपछि चाहिँ यसरी हाम फाल्नु पनि अँध्यारोमा अनि हाम फालेपछि यही हो उज्यालो भनेर उहाँहरूले अरूलाई दुष्प्रचार गर्नुभयो त्यसकारण मुख्य कुरा वैचारिक नै हो त्यो वैचारिक भनेको के हो त भन्दाखेरि उहाँहरू अहिले जो पुँजीपतिको वरपर हुन्छ नि उहाँहरू नाम नलिउँ उहाँहरू ती पुँजीपतिहरूको वरपर किन गएको भन्दाखेरि उहाँहरूले चाहिँ नोकरशाही पुँजीवादको विरुद्धमा लड्दाखेरि राष्ट्रिय पुँजीपति वर्ग पनि मित्र शक्ति हुन्छ भनेर खोज्दै गयो कि खोज्दै जाँदाखेरि विनोद चौधरी या वसन्त चौधरीको चौधरी ग्रुपमा जान त भएन होइन नेपालको परम्परागत जो चाहिँ उद्योगपतिहरू छ त्यहाँ त जान भएन त्यसो उहाँहरू नयाँ नामको चाहिँ राष्ट्रिय पुँजीपति वर्गको नामको नयाँ जोगी गाउँ जानुभयो तर त्यो त झन् बढी दलाल पुँजीवादी थियो यहाँ हो समस्या त्यसपछि त्यो दलाल पुँजीवादको घेराले यस्तो घेरिदियो कि
दलाल पुँजीवाद भनेको पुँजीवाद होइन। यहाँ एउटा भ्रम छ, एउटा अहिले बहस छ यहाँ नेपालमा पुँजीवाद आयो कि आएन भन्ने बहस छ। दलाल पुँजीवाद भनेको पुँजीवाद होइन। किन होइन भने पुँजीवाद जति निकृष्ट भए पनि, पुँजीवादलाई हामीले जति गाली गरे पनि त्यसको एउटा विशेषता छ क्या। पुँजीवाद प्रोडक्सन गर्न रमाउँछ, त्यसले उत्पादन गर्न रमाउँछ, त्यसले चप्पल, जुत्ता, स्याउ, नास्पाती, होइन, टी सर्ट, मोबाइल, यो सबै उत्पादन गर्न रमाउँछ। त्यसले उत्पादन गरेर बेच्छ, मजदुरको श्रमले खान्छ आफूले र नाफा गर्छ। यो उसको दुर्गुण भयो, यो उसको बेठिक कुरा भयो। तर पुँजीवादको एउटा विशेषता हुन्छ, त्यसले उत्पादन गर्न रमाउँछ। यो दलाल पुँजीवाद भनेको यति निकृष्ट छ कि यसले उत्पादन गर्न दिँदैन। र यो यस्तो भयो हुँदा यो यस्तो छ कि चाइनाबाट गुन्द्रुक ल्याएर बेच्छ नेपालमा, चाइनाबाट जनै ल्याएर बेच्छ नेपालमा। यो दलाल पुँजीवादले यहाँ उत्पादन गर्न दिँदैन। यसले यहाँ टेलिभिजनको फ्याक्ट्री राख्छु भनेर कहिले पनि परिकल्पना गर्दैन यसले, होइन। यसले यहाँ चाहिँ स्याउ फलाउँछु भनेर परिकल्पना गर्दैन यो दलाल पुँजीवादले। त्यो दलाल पुँजीवादलाई पुँजीवाद भनेर अनि पुँजीवादको विकास गर्छु भनेर दलाल पुँजीवादको विकास गरेर एउटा हाइड्रो आएपछि 70 करोडको कमिसन खाने, होइन। एउटा चाहिँ तपाईँको चाहिँ टेलिफोनको अथवा कुनै एउटा प्रोजेक्ट आएपछि 50 करोडको कमिसन खाने, यस्तो काम गर्छ दलाल पुँजीवाद। तपाईँले भनिरहेको त्यो वैज्ञानिक समाजवाद भनेको चाहिँ कस्तो? त्यसमा तीनटा विशेषता हुन्छ, तीनटा विशेषता हुन्छ वैज्ञानिक समाजवादमा। जस्तो एउटा विशेषता भनेको प्रचुर उत्पादन, त्यसले अप्टिमम। अहिले किन यस्तो भयो त? यहाँ वर्गहरू किन छन् भन्दा दुईटा कारणले गर्दा छन्। एउटा चाहिँ उत्पादन कम छ, त्यसले गर्दा केहीले धेरै राखेका छन्, उत्पादन थोरै छ, होइन। उत्पादन थोरै भएपछि त के भन्छ, कसले धेरै राख्ने भन्ने हो नि त। पहिलो कुरा प्रचुर उत्पादन, अप्टिमम प्रोडक्सन, छ्याल ख्याल क्या। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले मसँग एउटा यस्तो मोबाइलको परिकल्पना गरौँ, त्यो मोबाइलमा 1000 जिबीको हार्ड ड्राइभ होस्, त्यसले ल्यापटपको पनि काम गरोस्, क्यामेराको पनि काम गरोस्, त्यसले चाहिँ तपाईँको चाहिँ के भन्छ कम्प्युटरको पनि सबै काम गरोस्। त्यस्तो मोबाइल बन्न सम्भव छ कि छैन? बन्न सम्भव छ नि त। विज्ञान प्रविधिले त्यो बनाइदिइसक्यो, होइन। तर त्यो किन बनाइरहेको छ नि त अहिले? त्यो किन बनाएर 7 अरब मानिसलाई बाँडिँदैन त? किनभने त्यहाँबाट नाफा कमाउनु छ। प्रचुर उत्पादन त भइसक्यो। के अहिले संसारको मानिसहरूलाई चाहिने अन्न उत्पादन गर्न नसक्ने छ त? इजरायलमा 7% मानिसहरूले खेती गरेर इजरायलभरि पुग्ने गरी उनीहरूले कृषिको सामग्रीहरू वितरण गर्छन्। त्यहाँ बाहिरबाट केही पनि लानु पर्दैन, इजरायलमा खानेकुरा, कृषिजन्य उत्पादन, र विश्वभरि लगेर बाँड्छ इजरायलले। किन सम्भव भयो? विज्ञान प्रविधिको कारणले गर्दा सम्भव भयो कि 7% मान्छेले मात्रै काम गर्यो भने पनि देश कृषिमा आत्मनिर्भर हुन्छ र तपाईँको दुनियाँभरि उसले लान पाउँछ। एउटा प्रचुर उत्पादन, अर्को त्यो प्रचुर उत्पादन के मार्फत? विज्ञान प्रविधि मार्फत। त्यो केमा? कृषिमा स्याउ फलाउँदाखेरि विज्ञान प्रविधि, मोबाइल केले उत्पादन गर्ने? विज्ञान प्रविधिले। अब मजदुरले उत्पादन गर्ने होइन, अब पुँजीले उत्पादन गर्ने होइन, अब जमिनले उत्पादन गर्ने भने। एकदम रोचक कुरा छ यो कुरा। जमिन, मजदुर र पुँजीले उत्पादन गर्छ भन्ने जो हाम्रो हिजोको कन्सेप्सन थियो, त्यसलाई खारेज गर्ने र अब उत्पादन गर्ने विज्ञान प्रविधिले। पहिलो कुरा प्रचुर उत्पादन। दोस्रो कुरा समानता, दोस्रो समाजवादको विशेषता। हिजो चाहिँ नेता किन चाहिन्थ्यो, होइन? वितरण गर्नुपर्ने मान्छेहरू हुनुपर्थ्यो, अनि कसैले कसैको प्रतिनिधित्व गरिदिनु पर्ने हुन्थ्यो। यो सामाजिक व्यवस्थामा तपाईँले जोसुकै नेता छान्नुहोस्, त्यो लुटेर छाने हो। यो नेता छानेको होइन, हामीले लुटेर छानेको हो। हामीलाई लुटेर छान्न मात्रै अधिकार हुन्छ। तर वैज्ञानिक समाजवादमा चाहिँ मान्छे र मान्छेको बिचमा हायरार्की हुँदैन। एउटा मान्छे गुलाब जस्तो होला, अर्को मान्छे मखमली फुल जस्तो होला। गुलाब र मखमली फुललाई तुलना गरेर गुलाब चाहिँ राष्ट्रपति, मखमली फुल चाहिँ जनता भन्न मिल्दैन। सबै मानिसहरू आफ्नो गुणको हुन्छ। कोही तपाईँ पत्रकारितामा लाग्नु भएको छ, कोही मान्छे चाहिँ फोटोग्राफीमा आफ्नो जिन्दगी पेसा बिताइरहेको छ, अनि फोटोग्राफीमा जिन्दगी बिताइरहेका मान्छेलाई चाहिँ सानो मान्छे भन्ने, राजनीति गरेर लुटेर खाएर के अरे जनताको चाहिँ करबाट चाहिँ गाडी चढाएर हिँड्ने मान्छेलाई चाहिँ ठुलो भन्ने, यस्तो हायरार्की। त्यसकारण वैज्ञानिक समाजवादको दोस्रो विशेषता भनेको त्यो समानतामा आधारित हुन्छ। दोस्रो विशेषता। र तेस्रो विशेषता चाहिँ निजी स्वामित्वको अन्त्य हुन्छ। आजसम्मको संसारको लडाइँको मुख्य कारण भनेको एउटा मात्रै कारण छ, त्यो भनेको निजी सम्पत्ति। खोलामा ढुङ्गा छ, त्यो खोलाको रहन्छ त्यति बेलासम्म प्रकृतिको। त्यो ढुङ्गा ल्याएर घरमा राख्नुहोस्, तपाईँको घरको भयो, त्यो निजी भयो। विज्ञान प्रविधिले हामीलाई यस्तो एउटा अवसर दियो कि हामीलाई निजी भन्ने अब केही चाहिएन। किनभने 2 फुटको रुखमा 500 किलोसम्म तपाईँको स्याउ फल्ने स्थिति आइसक्यो। 2 रोपनी जग्गामा एउटा गाउँलाई नै पुग्ने गरी तरकारी उत्पादन गर्ने बेला आइसक्यो।
एउटा फर्सी 500 किलोको फर्सी उत्पादन गर्ने बेला आइसक्यो। कुरा के हो भने आजको लडाइँ एक ठाउँमा मात्रै छ। त्यो लडाइँ प्रचण्डहरूले देख्न सकेनन्, त्यो लडाइँ केपी ओलीहरूले त देख्न चान्सै थिएन, बाबुराम भट्टराईहरूले पनि देख्न सकेनन्। लडाइँ के थियो त भन्दाखेरि उत्पादन प्रणालीको सिङ्गै जिम्मा लिएको विज्ञान प्रविधि चाहिँ भूमण्डलीकृत पुँजीवादले आफ्नो बनायो, उसले त्यसलाई उसले निजी बनायो के विज्ञान प्रविधिलाई। विज्ञान प्रविधिलाई भूमण्डलीकृत पुँजीवादले जो निजी बनायो र उनीहरूले त पहिल्यै जानिसकेका थिए पुँजी होइन, अब पुँजी छैन, अब उद्योग खोलेर हुँदैन, अब त के खोल्नुपर्छ, साइन्स टेक्नोलोजी खोल्नुपर्छ। तपाईँ हेर्नुहोस् त पछिल्लो 100 जना बिलियनियर्सहरूको नाम, उनीहरू कसैले उद्योग खोलेका छन् अहिले? धेरै छैन। उनीहरूको एउटा मात्रै ध्यान छ साइन्स एन्ड टेक्नोलोजीमा। त विज्ञान प्रविधिलाई आफ्नो बनाएर उत्पादक शक्ति बनाएर उत्पादन प्रणालीमा त्यसलाई निजी बनाइरहेको आजको भूमण्डलीकृत पुँजीवाद र त्यो भूमण्डलीकृत पुँजीवादबाट विज्ञान खोज्न पनि पर्दैन, विज्ञान आफै सिकेर। उत्तर कोरियाले परमाणु बम बनाउनलाई अमेरिकाबाट सिक्या होइन नि त। तपाईँले अहिले जे भन्नुभयो नि 3वटा विशेषता जे भन्नुभयो होइन, अहिलेको संविधानले यो प्रचुर उत्पादनको विषयलाई त रोक्दैन होला होइन, समानताको विषयलाई के गर्छ? नरोक्नु नि, यसले त दलाल पुँजीवादको चरित्रै के हुन्छ भन्दाखेरि यसले त बाहिरको उत्पादन ल्याएर बेच्ने हो। यो दलाल पुँजीवादको, यो दलाल पुँजीवादी यो के भन्छ, यो चाहिँ चरित्र भएको व्यवस्था हो। नेपालमा तपाईँको अहिलेको प्रधानमन्त्रीलाई गएर सोध्नु न, 5 वर्षपछि नेपालमा के उत्पादन हुन्छ भनेर सोध्नु त, उहाँको एउटै जवाब छ, रेल आउँछ भन्नुहुन्छ भने। रेल आउँदा आउँछ, रेलमा हामीले लगेर बेच्ने के त त्यसो भए? कि बाहिरबाट ल्याएर सामान किन्ने मात्रै हामी? उत्पादनलाई नै रोक्ने खालको छ अहिले, उत्पादनलाई रोक्ने खालको छ पहिलो कुरा। र ऊ गर्नै दिँदैन, यसले उत्पादन गर्न दिएन त जनै पनि त चाइनामा, जनै उत्पादन गर्न पनि चाइना जानु पर्यो। उत्पादन गर्न दिएर मात्र होइन, तपाईँले जुम्ला र मुस्ताङको स्याउलाई ल्याएर यो बजारमा ल्याएर बेच्दैन, त्यहाँ मात्रै होइन। यो लकडाउनको 6 महिनाको अवधिमा मेरो गाउँ नेपालको सबैभन्दा बढी कृषि उत्पादन हुने ठाउँ हो मेरो। टिस्टुङ, पालुङ, दामन भन्छ त्यसलाई, चितलाङ सबैभन्दा बढी मुला, काउली, बन्दा, आलु उत्पादन हुने ठाउँ हो। त्यहाँबाट काठमाडौँ ल्याएर बिक्री गर्न सकिएन, तर इन्डियाबाट हरेक दिन ट्रकका ट्रक सामान ल्याए, कुनै दिन पनि रोकिएन। र यति हुन्छ कि हामी यति परनिर्भर भइसक्यौँ कि प्याज एक दिन रोकियो भने 60 रुपियाँको प्याज एक दिन इन्डियाले रोकिदिने बित्तिकै 160 रुपियाँ किलो हुन्छ। यस्तो परजीवी भएर बस्छ यो दलाल पुँजीवाद। किनकि जो नेताहरू छन् नि, जो नेताहरू छन् उनीहरूलाई एउटा निर्णय गरिदिएपछि मात्रै पुग्छ। नेपालमा प्याज उत्पादन नगर्ने भनेर भन्यो भने उताबाट आउने के प्याजबाट कमिसन खाने भयो। नेपालमा चिनी उत्पादन नगर्ने भनेपछि चिनीबाट आउने कमिसन खान पाउने भयो। प्रत्येक वर्ष 60,000 मेट्रिक टन भन्दा बढी चिनी अहिले जस्तो यो उत्पादन नगर्ने यो नगर्ने भनेर त भनेको छैन होइन, तर त्यो उत्पादनका लागि केले रोकेको छ? उत्पादनको लागि योजना के भन्नु त सरकारबाट? योजना भएन, केही पनि छैन। उत्पादन गर्ने उसको ध्यानै छैन। आजको उत्पादन जस्तो मैले जोड्न खोजेको चाहिँ यसको वैचारिक के हो भने नि, अब उत्पादन खेतले हुने होइन के, जमिनले हुने होइन के, अब पुँजीले पनि हुने होइन उत्पादन। अब उत्पादन हुनलाई कृषिका वैज्ञानिकहरू चाहिन्छ, यति धेरै वैज्ञानिकहरू चाहिन्छ नि जसले साइन्स टेक्नोलोजीको माध्यमबाट उत्पादन गरोस्। ट्र्याक्टरले पनि उत्पादन हुनेवाला छैन अहिले। त यिनीहरूले यदि उत्पादन गर्थे भने त वैज्ञानिक बनाउँथे नि त, कृषि वैज्ञानिकहरू बनाउँदैन थिए। 10 वर्षपछि नेपाललाई एग्रिकल्चरको तपाईँको चाहिँ कम्फर्ट के अरे जोन बनाउने भन्ने हो भने, एग्रिकल्चर जोन बनाउने, हब बनाउने भन्ने हो भने त अहिले कृषि वैज्ञानिकहरू हजारौँ उत्पादन गर्नु पऱ्यो नि त। राज्यले निःशुल्क पढाउनु पऱ्यो नि त। एकजनालाई पनि निःशुल्क पढाउँदैन यसले, किनभने यसलाई उत्पादन गर्नु छैन। र यसलाई के थाहा पनि छैन भने उत्पादन चाहिँ अब विज्ञान प्रविधिले मात्रै उत्पादन हुन्छ भन्ने कुरा पनि थाहा छैन। अब त्यसो भएदेखि मुख्य वैचारिक यो हो। अब त्यसो भएदेखि अब तपाईँले अघि भन्नुभयो वैज्ञानिक समाजवादी क्रान्ति भनेर होइन, अब जस्तो त्यो क्रान्तिका लागि जनता सडकमै उत्रिने हो कि त्यो पनि तपाईँले भनेको जस्तो विज्ञान प्रविधिका माध्यमबाट नै क्रान्ति गर्न सकिन्छ? त्यो चाहिँ के हो? जनता बिना जनता आजभन्दा केही वर्ष अगाडिसम्म जनता सडकमा नउत्रिकन आन्दोलन पहिलो कुरा त विचार नै हो रिभोल्युसनको पहिलो शर्त। त्यसपछि पार्टी सङ्गठन र जनता नै हो, त्यसपछि मात्रै अरू हुन्। विज्ञान प्रविधि प्रमुख भएर आउनुको मतलब चाहिँ के भयो भने त्यसले हामीलाई एउटा सुविधा पनि दियो त्यसले हामीलाई। तर फेरि विज्ञान प्रविधिलाई मानिसहरूले नै चलाउने हो होइन, त्यो चाहिँ विज्ञान प्रविधिलाई हामीले नै चलाउने हो।
तर त्यो सुविधा हामीलाई प्राप्त भयो। जनता त रिभोल्युसनको मुख्य अङ्ग भइहाले हरेक क्रान्तिको लागि। तर मैले भनेको सडकमा नै आउने हो कि या विज्ञान र प्रविधिको उपयोग गर्ने हो यो चाहिँ? तपाईँको अब तपाईँले हरेक कुरालाई विज्ञान प्रविधिसँग जोडिरहेका कारणले मैले प्रमुख साधनको रूपमा विज्ञान प्रविधि रहन्छ। कुनै पनि कुरा सङ्गठनको रूपमा, उत्पादनको रूपमा तपाईँले अब क्रान्ति गर्ने भनेको नि अब तपाईँको झन्डा बोकेर सडकमा आउने कुरालाई मात्रै क्रान्ति देख्नुभयो भने हुँदैन। तपाईँले यसो गर्न सक्नुपर्छ कि 10 रुपियाँमा आलु बेचिरहेको किसानलाई, हेर्नुहोस् त कस्तो रोचक छ यहाँनिर कुरा नि। जस्तो अर्थ प्रणालीमा यो कसरी लागु हुन्छ भने गाउँमा एउटा मान्छेले 10 रुपियाँ किलो काउली बेच्छ होइन, त त्यही मान्छे काठमाडौँ आयो या नारायणघाट गयो या पोखरा गयो भने उसले तपाईँको 90 रुपियाँ केजी काउली किन्छ। एउटा जनताले 10 रुपियाँ किलो काउली अहिले बेचिराखेको छ, एउटा जनताले 90 रुपियाँ काउली किनिराखेको छ। क्रान्ति भनेको त्यो 10 रुपियाँमा बेचिराखेको किसानलाई 15 रुपियाँ या 20 रुपियाँ दिलाउन सक्नु र या 90 रुपियाँमा किनिराखेको किसान के अरे विद्यार्थीलाई या काठमाडौँका मानिसहरूलाई त्यो काउली 25-30 रुपियाँमा दिलाउन सक्नु, त्यो नै एउटा ठुलो आर्थिक परिवर्तनको चाहिँ एउटा अंश बन्न सक्छ। ताकि बीचमा भएको दलाल पुँजीवादको जो छ नि 3-4वटा जो बिचौलियाहरू भन्छौँ नि यसलाई हाम्रो भाषामा बिचौलियाहरूको बिगबाट गर्ने र उत्पादन प्रणालीमा जनताको सहभागिता, जनतालाई विज्ञान प्रविधि र जनताले विज्ञान प्रविधि मार्फत उत्पादन गरोस् र आफूले उत्पादन गरेको वस्तु तथा सेवाको अधिकार कसलाई होस् भन्दा समुदायलाई होस्, सम्बन्धित समुदायलाई होस्। अहिले व्यक्तिहरूले उत्पादन गरिराखेका छन्, बीचमा बिचौलियाहरूले मूल्य निर्धारण गर्छन् अनि दलाल पुँजीवादले लगेर बेच्छ र उसले नाफा खान्छ। अब कस्तो हुनुपर्छ त रिभोल्युसन भनेको? आर्थिक हिसाबले भन्दाखेरि जनताले उत्पादन प्रणालीमा भाग लिन्छन्, जनताले विज्ञान प्रविधि प्रयोग गर्छन्, त्यो जनता भनेको समुदाय हो र उसले उत्पादन गरेको वस्तु तथा सेवाको स्वामित्व उसलाई हुनुपर्छ, उसले मूल्य निर्धारण गर्छ। दुधका किसानहरूलाई दुध सम्बन्धी सम्पूर्ण निर्णय गर्ने अधिकार दिनुपर्छ। यहाँ कृषि मन्त्रीले गर्ने, यसले कृषि मन्त्रीले मूल्य पनि तोक्न नसक्ने अनि उसले नीति निर्माण बनाउने। किसानहरूको नीति किसान आफैले बनाउँछ। सम्बन्धित क्षेत्रलाई, सम्बन्धित समुदायलाई सम्पूर्ण जिम्मा दिने, सम्पूर्ण निर्णयको जिम्मा दिने, मूल्य निर्धारण, उत्पादनको निर्धारण, त्यस्तो खालको सामाजिक व्यवस्था जरुरी हुन्छ जुन यो सामाजिक व्यवस्थाहरू सम्भवै छैन। यहाँ त स्वास्थ्य जस्तो संवेदनशील विषयको निर्णय कसले गर्छ भने एउटा स्वास्थ्य मन्त्रीले, एउटा प्रधानमन्त्री, दुईजना बसेर बाटो गर्दै, दुईजना बसेर 6 महिना लकडाउन गर्दै। त स्वास्थ्य सम्बन्धी सरकारवालाहरूको अनिवार्य सहभागिता चाहिँदैन। ब्याङ्कमा तपाईँले हालेको सेयरको निर्णय कसले गर्छ? सेयर हाल्छ जनताले, नागरिकले होइन। सेयर लगानी गर्छ उसले, 1000, 10,000, 20,000, लाख, 2 लाख, 5 लाख। निर्णय कसले गर्छ? CEO र 4 जना बोर्ड बसेर निर्णय गर्छ। आफूले लगानी गरेको पैसा कहाँ लगानी गर्नुपर्छ भने थाहा हुन पाउनु पर्दैन उसले। यस्तो खालको जो लिडरसिपको जो मोडालिटी छ अर्थ प्रणालीमा, यसलाई ध्वस्त बनाउनुपर्छ। यो अहिलेकै संविधानमा टेकेर गर्न सकिएला? अहिलेको संविधानबाट सकिँदैन, सम्भवै छैन। संविधान भनेको त यो सामाजिक व्यवस्थाको, यो दलाल पुँजीवादी सामाजिक व्यवस्थाको एउटा के हो भने त्यसको देखाउने मुखौटो मात्रै हो। यसमा भएको उपलब्धि हामीले कहिले पनि संविधानको रक्षा गरेर अगाडि बढ्ने भन्यो भने हामी चुकिहाल्यौँ के, खारेजै गरेर होइन। खारेज होइन, अनि त्यो संविधानमा भएका ठिक उपलब्धिहरूको रक्षा गर्ने हो। त्यो भनेको गणतन्त्र एउटा भयो, अब धर्मनिरपेक्षता अर्को होला, संघीयता अर्को होला। संविधानमा भएको उपलब्धिको रक्षा मात्रै हो, संविधानको रक्षा होइन। यो संविधानले जात व्यवस्थाको अन्त्य गर्ने परिकल्पनै गरेको छैन। यसले नेपालमा रहेको 60 लाख दलितहरूमध्ये अहिले पनि तपाईँको चाहिँ 20 लाखभन्दा बढी दलितहरूसँग जमिन छैन नि त। उसलाई लाल पूजा दिने कुरा गर्छ र यसले, उसलाई जमिन, खेतीयोग्य जमिन दिने कुरा गर्छ र गर्दैन यस। तर लेखिदिने बेलामा के लेखिरहेको छ? थोरै भन्दा जातीय भेदभाव गर्न पाइन्न। जातीय भेदभावको मुख्य चुरोकुरो नै अर्थ प्रणालीमा छ त। अघि तपाईँले भनेको एउटा महत्त्वपूर्ण विषय राष्ट्रिय स्वाधीनताको रक्षा होइन, जे भनिरहनु भएको थियो नि, त्यो चाहिँ कसरी हुन्छ? वैज्ञानिक समाजवाद तपाईँले भने जस्तो ल मतलब भयो रे। यसमा त प्रश्न छ कुरा। हेर्नुहोस्, तपाईँले आजको दुनियाँको राष्ट्रिय स्वाधीनताको रक्षाको लडाइँको कुरा गर्नुहुन्छ भने तपाईँले परमाणु बम बनाउने आँट गर्नुपर्छ। हेर्नुहोस्, पाकिस्तानलाई भारतले किन हान्न सकेन अहिलेसम्म? के नचाहेर हाने हो र? नहाने हो र? उत्तर कोरियालाई अमेरिकाले किन नहानेको अहिलेसम्म? सद्दाम हुसेनलाई गएर टाउको छिनाल्छ, के अरे चाहिँ बम पड्काउँछ। कर्णेल गद्दाफीको गएर चाहिँ लिबियामा गएर उसले चाहिँ टाउको छिनाल्छ। एउटा देशको शासकलाई अर्को देशको शासकले गएर हान्न पाउँछ त्यतिकै? एउटा मात्रै कारणले गर्दा उत्तर कोरियामा उसले हान्न सकेन। उत्तर कोरियाको राष्ट्रिय स्वाधीनता रक्षा भयो, त्यो भनेको उसँग परमाणु बम छ।
मैले उत्तर कोरियामा तैँले हान्छस् भने उसले ट्रम्पलाई भन्छ नि, उसले सिधा सिधा ट्रम्पले एउटा रोचक छ क्या। ट्रम्पले के भने मेरो ब्यागमा ट्रम्प परमाणुको मेरो ब्यागमा रिमोट छ, कुनै पनि देशले ल त हेर यहाँ गर्दा म त्यो परमाणुको रिमोट ब्यागबाट निकालेर दुनियाँ पड्काइदिन्छु भन्छ उसले। तर्साउँछ नि ट्रम्पले बेला बेला। अनि उसलाई चाहिँ त्यो 34-38 वर्षको चाहिँ के अरे किम जोङ इल के भन्छ होइन, उसले के भन्छ भने ट्रम्प तिम्रो त ब्यागमा रहेछ परमाणु बम, मेरो त खल्तीमा छ। आम जनताको सहभागितामा भियतनामको जस्तो के राष्ट्रिय स्वाधीनताको पहिलो रक्षक भनेको जनता हो, सेना र पुलिस पनि मात्रै पनि होइन, सरकार त हुँदै होइन। सर आम जनतालाई मेरो देश छ भन्ने कुराको, यहाँको आन्तरिक राष्ट्रियताको, खास गरिकन यहाँको किराँत, यहाँको मधेस, यहाँको तामाङ, यहाँको चाहिँ ताम्सालिङ, यहाँको चाहिँ तमुवान, यी आन्तरिक राष्ट्रियताहरूलाई मेरो देश चाहिन्छ भन्ने कुराको अनुभूत गराउनु पर्यो पहिलो कुरा, अनि मात्रै आउँछ। ताम्सालिङहरूलाई यो देश भएर नभएर के अर्थ हो र? मधेसीहरूलाई यो देश भएर नभएर के अर्थ हो र? मधेसीहरूले त्यो महसुस गर्न पाउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, नेपालको आम जनताको बिचमा राष्ट्रिय एकता कायम हुनु पर्यो कि मेरो देश चाहिन्छ भन्ने कुरालाई अनुभूत हुनु पर्यो। र त्यो देश यस्तो हुनु पर्यो कि उसले आफ्नो देशको सार्वभौमिकताको रक्षाको लागि सुरुङ युद्ध गर्छु भनेर हुँदैन क्या। अब त्यसकारण चुकेको हो नि त राष्ट्रिय स्वाधीनताको आन्दोलन। सुरुङ युद्ध भनेको त आजभन्दा 100 वर्ष अगाडिको दोस्रो विश्वयुद्धभन्दा अगाडिको कुरा थियो। त्यो भियतनामको बेलामा काम लाग्ने, भियतनाम वारमा काम लाग्ने कुरा थियो त्यो। अब परमाणु युद्ध, अरू कुनै विकल्प छैन। हाकाहाकी त्यो भन्न सक्नुपर्छ, त्यो लागू गर्न सक्नुपर्छ भनेको त्यसमा अब जोड दिनु पर्यो। त्यसमा जोड दिनु पर्यो। तीनटा कुरा भयो, एउटा आन्तरिक राष्ट्रियताको कुरा, नेपालको आन्तरिक राष्ट्रियताको कुरा, दोस्रो आम जनता सहित मेरो देश, जनतालाई मेरो देश चाहिन्छ भन्ने अनुभूति नभएपछि, भएन भने, हुन सकेन भने, जनताले मेरो देश छ मलाई देश चाहिन्छ भन्ने अनुभूति गरेन भने त्यो देश हुनु र नहुनुको के अर्थ छ र? छैन नि त। भावना भने त के हुँदो रहेछ भने बाँके बर्दिया कैलाली कञ्चनपुर इन्डियामा थियो, इन्डियाले दियो नयाँ मुलुक, हाम्रो नेपालको भयो, उहाँहरू नेपाली हुनुभयो होइन त। मधेसलाई सोधियो, मधेसलाई सुगौली सन्धिपछि कहाँ बस्ने तपाईँहरू? हामी नेपालमा बस्छौँ भने उहाँहरूको नेपालमा बस्नु, कतिपय हाम्रो भूभाग घुम्यो इन्डियामा गएको छ। मतलब यो देश चाहिन्छ भन्ने कुराको अनुभूत गराउनु पर्यो। त्यसको निम्ति पहिलो शर्त भनेको आत्मनिर्भरता, कि देश आत्मनिर्भर हुनु पर्यो। जो आत्मनिर्भर छ त्यो स्वतन्त्र हुन्छ। मेरो परिभाषाको कुरा गर्नुहुन्छ भने स्वतन्त्रताको मेरो परिभाषा भनेको आत्मनिर्भरता हो, चाहे त्यो मान्छेमा होस् चाहे त्यो देशमा होस्। जुन देश आत्मनिर्भर छैन, प्याज भारतबाट ल्याएर खानुपर्ने देश छ अनि प्याज उत्पादन गर्ने हामीसँग कुनै योजना छैन, त्यो देशले मेरो देशको राष्ट्रिय स्वाधीनता मात्रै भन्यो भने त्यो उँभो लाग्नेवाला छैन। त्यसकारण यो त राष्ट्रिय स्वाधीनताको प्रश्न चाहिँ सबै कुरा भएर आउँछ, यसमा जनजीविका भएर आउँछ, जनता भएर आउँछ, आन्तरिक राष्ट्रियता भएर आउँछ, अनि यो सबैको कलेक्टिभ एउटा चाहिँ फर्मको नाम हो राष्ट्रिय स्वाधीनता, अनि मात्रै रक्षा हो। र मुख्य कुरा, जुन देशमा उत्पादन छैन, उत्पादनविहीन देश कहिले पनि सार्वभौम हुन सक्दैन, कहिले पनि त्यो स्वाधीन हुन सक्दैन, र उत्पादनविहीन देशका मानिसहरू स्वतन्त्र पनि हुन सक्दैन, देश स्वतन्त्र पनि हुन सक्दैन। त्यसकारण आत्मनिर्भरता र राष्ट्रिय एकता र आन्तरिक राष्ट्रिय एकता, यो चाहिँ राष्ट्रिय सार्वभौमिकता अथवा चाहिँ राष्ट्रिय स्वाधीनताको अनिवार्य शर्त हो। अहिले हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो यति बेला जुन खालको वैदेशिक हस्तक्षेप छ भनेर भनिन्छ नि, यसको अन्त्यका लागि पनि त्यही नै हो। यसको अन्त्यको लागि त त्यो अब यो खालको दलाली गरेर होइन, रेल उसले गिफ्ट दिन्छ, गिफ्ट दिएको रेल छ एकातिरबाट, त्यसलाई चर्चा गर्ने होइन, त्यहाँबाट हामी लगेर के बेच्छौँ भनेर योजना नबनाउने होइन। अनि त्यसपछि चाहिँ यो खालको रवैयाबाट त नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन उठ्दै उठ्दैन। तर 3-4 ठाउँमा हामी चुकिसक्यौँ के, चाहे त्यो दरबारको पालामा होस्, चाहे त्यो राणाको पालामा होस्, चाहे त्यो पञ्चायतमा होस्, चाहे हामीले जब गोर्खा भर्ती केन्द्र खोल्यौँ नि, गोर्खा भर्ती केन्द्र खोलेर भारतको लागि कारगिलमा, बेलायतको लागि तपाईँको चाहिँ के भन्छ फकल्यान्डमा लगेर अर्जेन्टिनी मानिसहरूलाई मार्न पठाएका छौँ हामीले। हामी कहिले तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीति या चाहिँ उसमा थियौँ र थिएनौँ हामी कहिले पनि। हामी त शक्तिशाली, कहिले ब्रिटिसको पक्षमा, कहिले इस्ट इन्डियाको पक्षमा, कहिले इन्डियाको पक्षमा, कहिले चाइनाको पक्षमा, अब अहिले अमेरिकाको पक्षमा, दुनियाँमा भएका शक्तिशालीहरूको पक्षमा हामीले गुलामी गर्दै आएको अहिलेसम्म। हेर्दाखेरि देश मात्रै स्वतन्त्र देखिएको हो। त्यसकारण त्यो गुलामीको श्रृङ्खला 1950 को सन्धि खारेज नभएसम्म हुँदैन, पहिलो कुरा। अब त्यो त भएन, यहाँ एमसिसी ल्याएर थोपरिसकेपछि त स्वाधीनताको आन्दोलन त
अमेरिकी बुट आउनेवाला छ यहाँ। इन्डो पेसिफिक रणनीति अन्तर्गत इन्डिया, चाइना र अमेरिकाको क्रीडास्थ हुनेवाला छ नेपाल। हाम्रो स्वाधीनता त त्यहाँनिर घुम्नेवाला छ। त्यसकारण अब नेताहरूबाट यो व्यवस्थाबाट र यो व्यवस्था चलाइराखेका हाम्रा नेताहरूबाट चाहिँ यो देशको स्वाधीनताको रक्षा हुँदैन। त्यो स्वाधीनताको नयाँ बहस, त्यो बहसमा आम जनताको सहभागिता र स्वाधीन देश निर्माणको यात्रा, त्यसको निम्ति आत्मनिर्भरताको योजना। आत्मनिर्भरता कसरी भन्दा उत्पादन सिङ्गे उत्पादन प्रणालीमा जनताको सहभागिता गर्ने र त्यो उत्पादन प्रणालीमा विज्ञान प्रविधिलाई प्रयोग गर्ने, यही यात्रामा जानुपर्छ। त्यो यात्राका लागि हुन्छ नि अहिलेका राजनीतिक दलहरूबाट तपाईँ सम्भावना देख्नुहुन्छ? यदि देखिन्थ्यो भनेदेखि तपाईँ आफै माओवादीमा हुनुहुन्थ्यो, सायद त्याग्नुहुन्न थियो होला, होइन? यति बेला तपाईँहरू के गरिरहनु भएको छ? होइन, हामी त्यसैको लागि त्यो वैचारिक निर्माण गर्नको निम्ति हामी केही वर्ष हामी बहसमा थियौँ। हामीले 2 वर्ष जति, 2.5 वर्ष, 3 वर्ष जति भयो हामी एउटा तहको संश्लेषणको चरणमा छौँ। त्यसपछि अहिले हामी एकदम तीव्रतर रूपमा अहिले हामी 50-60 वटा जिल्लाभन्दा बढी जिल्लामा संरचना बनाइसकेका छौँ हामीले। र त्यसको निम्ति अब ध्रुवीकरण पनि जरुरी छ, होइन? ध्रुवीकरण पनि जरुरी छ भनेर अहिले कम्युनिस्टहरूको बिचमा ध्रुवीकरणको बहस पनि चलिरहेका छौँ हामीले। तर नयाँ पार्टी निर्माण, नयाँ विचार निर्माण, नयाँ वैचारिक निर्माण र नयाँ आन्दोलन निर्माणको यात्रामा हामी छौँ। त्यो यदि लकडाउन यो नभएर भेला गर्ने स्थिति भएको भए त हामी घोषणाको चरणमा गइसकेका थियौँ। तर अब हामी छिट्टै नै त्यो औपचारिक रूपमा घोषणा गरेर जानेमा छौँ। त्यसमा कम्युनिस्टहरू नै रहन्छन्। कम्युनिस्ट पार्टी र वैज्ञानिक समाजवादको विकल्प छैन। तर हिजो भनिएको कम्युनिस्ट पार्टी, हिजोको जस्तो कम्युनिस्ट पार्टी, हिजोको जस्तो वैज्ञानिक समाजवाद अब हुँदैन। तपाईँहरूले निर्माण गर्न लागेको त्यो कम्युनिस्ट पार्टी चाहिँ गर्न लागेको, होइन, गरिसक्नु भएको छैन, गर्न लागेको त्यो कम्युनिस्ट पार्टी चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? त्यो चाहिँ अहिलेका कम्युनिस्ट पार्टीहरू भन्दा के मानेमा फरक हुन्छ? नेतृत्व त्यसको वैचारिकको हिसाबले त्यो टोटल विज्ञान प्रविधिमा आधारित हुन्छ, एक, होइन? त्यस्तै वैज्ञानिक समाजवादलाई आफ्नो कार्यदिशा बनाउँछ, 2। त्यसपछि लिडरसिपको मोडालिटीको हिसाबले चाहिँ यो जुन हायरार्कीवाला लिडरसिप छ नि, यो अध्यक्ष, उपाध्यक्ष, त्यो अध्यक्ष टाउको ठुलो, होइन, भन्ने जुवाला छ, त्यस्तो हुँदैन। त्यो त्यसको ठ्याक्कै उल्टो हुन्छ। र त्यहाँ चाहिँ समुदाय लिडर हुने र चाहिँ समुदायलाई आफ्नो भाग्य र भविष्यको फैसला गर्ने जिम्मा दिने सम्बन्धित सेक्टरहरूलाई, विद्यार्थीको बारेमा, शिक्षाको बारेमा विद्यार्थी, अभिभावक र शिक्षकहरू बसेर, शिक्षाविदहरू बसेर योजना बनाउने, कुनै शिक्षा मन्त्रीले योजना बनाउँदैन। स्वास्थ्यको बारेमा जनस्वास्थ्य कर्मीहरू, होइन, र स्वास्थ्यसँग सरोकारवालाहरू, स्वास्थ्यका वैज्ञानिकहरू या स्वास्थ्यका अन्वेषकहरू या स्वास्थ्यका अनुसन्धानकर्ताहरू, खोजकर्ताहरू बसेर नीति बनाउँछन्। त्यहाँ कुनै स्वास्थ्य मन्त्रीले बनाएको नीतिमा अरूलाई लागू गर्ने। तपाईँले जुन खालको वैज्ञानिक समाजवादी क्रान्तिको कुरा गरिरहनु भएको छ नि, अब पनि जनता क्रान्ति, आन्दोलन, यो ऊ भनेर पछि लाग्लान्, त्यस्तो लाग्छ? ताकि जनता त यति बेला बरु के भन्न थालेका छन् भने यो होइन, बरु पहिलाकै ठिक रहेछ भनेर मान्छेहरू भन्न थाले कि 5,000 वर्ष लडेर दास युगको अन्त्य भयो, 2000-3000 वर्ष लडेर तपाईँको चाहिँ सामन्तवादको अन्त्य भयो। यो पुँजीवाद आएको त 300-400 वर्ष भयो। 300 वर्षमा यो ढलिसकेको थियो। त्यसपछि फेरि यसले आफूलाई नवीकरण गर्यो, होइन? मानव सभ्यताको यात्रा भनेको 70,000 वर्ष लामो त हाम्रो यात्रा भइसक्यो। मानिसहरू आफ्नो समानताको यात्राको लागि, स्वतन्त्रताको यात्राको लागि, आत्मनिर्भरताको यात्राको लागि 1000 वर्ष पनि लड्न तयार हुन्छ, लडिराखेको छ। त्यसमा केही समस्या भएन। भनेको तपाईँहरूले जे सोच्नु भएको छ यसका लागि तत्कालै त्यो खालको क्रान्तिको सम्भावना चाहिँ तपाईँहरूले नि देख्नु भएको छैन? होइन, अहिले चाहिँ अब समय भन्ने कुरा विज्ञान, फेरि म तपाईँलाई जोड्छु, अब समय भन्ने कुरा विज्ञान प्रविधिको अगाडि समय विज्ञान प्रविधिलाई चाहिँ समयले पछ्याइरहने राखेको छ कि। मतलब समय अब धेरै मुख्य कुरा होइन। तपाईँले ठिक कुरा लागू गर्न सक्नुभयो भने केही महिनामा, केही वर्षमा, केही दशकमा, केही वर्षमा ठुलो उथलपुथल हुने सम्भावना छ। किनभने हिजो एउटा कुरा मैले कुनै कुरा निकालेर त्यो कुरा जनताको बिचमा गएर अन्तर्क्रिया गर्नलाई मलाई 10औं वर्ष लाग्थ्यो। त्यसकारण पुँजीवादमा 10 वर्षमा सङ्कट आउँछ भन्नुहुन्थ्यो लेनिनले। त्यसकारण 10 वर्ष नभइकन क्रान्ति हुँदैन भनिन्थ्यो पहिला। अब त्यस्तो छैन। ठिक कुरा चाहिँ तपाईँले उठाउनु भयो, ठिक मानिसहरूले उठाए र ठिक ढङ्गले लागू गर्न खोज्नु भने एक दिनमा पनि धेरै मानिसहरूको बिचमा ठिक कुरा पुग्न सक्छ। त्यसकारण क्रान्तिको लागि अब समय, विज्ञान प्रविधिको कारणले गर्दा समय भन्ने कुरा अब तानेर समयलाई थुतेर आफ्नो पछि लान सकिन्छ। हिजो चाहिँ समयको पछि दौडिनु पर्थ्यो। किनभने मलाई एउटा सर्कुलर लिएर एउटा जिल्लामा गएर आउँदाखेरि 10 दिन लाग्थ्यो हेर्नुहोस्। तर मैले अहिले सर्कुलर लगेर वाचन गर्नु भने मलाई 10 सेकेन्डमा म वाचन गर्छु। मैले मेरो कुरा दुनियाँको 7 अरब मान्छेलाई सुनाउनु पर्यो भने 1 घन्टाभित्र सुनाउन सक्छु।
मसँग विज्ञान प्रविधि थिएन भने मेरो कुरा सुनाउनलाई या तपाईँको कुरा सुन्नलाई मलाई 10औं वर्ष लाग्थ्यो, अहिलेसम्म गएछ। अन्तिम जिज्ञासा यहाँसँग तपाईँहरूले जुन खालको एउटा क्रान्तिको सपना देखिरहनु भएको छ नि र जुन खालको एउटा पार्टी निर्माणको तपाईँहरू त्यो तयारीमा हुनुहुन्छ नि, अहिले रहेका राजनीतिक दलबाट मान्छेहरू तपाईँहरूकोमा आउन सक्ने या आएका त्यस्ता केही छन् या के छ? व्यक्तिहरू त हामी पनि त्यही पार्टीमा लागेर त्यसै गरी नै होइन, कहिलेकाहीँ सांसद बनिएला कि क्या हो भनेर त्यो आशासहित होइन, अलिअलि लोभले अलिअलि रहरले होइन गएका मान्छे त हो नि पनि। हामी त अपवाद भएर यसका विरुद्धमा लाग्नु पर्दैन रहेछ, भएन है त्यहाँ जानु हुँदैन भनेर लागेका मान्छेहरू हुन्थे। मान्छे को हो भन्ने कुरा पनि ऊ कुन ठाउँमा उभियो भन्नेमा भर पर्छ। मलाई के विश्वास छ भने क्रान्तिकारी आन्दोलनमा अहिले भएका साथीहरू, पार्टीमा भएका साथीहरू पनि आउनुहुन्छ र हामीले कम्युनिस्ट पार्टीहरूको बिचमा त छलफलै चलाएका छौँ। कमरेड किरणको नेतृत्वको पार्टीमा, कमरेड विप्लवले नेतृत्व गरेको पार्टीहरूको बिचमा त हामीले औपचारिक रूपमा उहाँहरूसँग हामी वार्ता संवादमै छौँ ध्रुवीकरणको निम्ति र नयाँ ढङ्गको पार्टी निर्माणको निम्ति। भएन भने पनि हामी नयाँ ढङ्गको पार्टी निर्माण गर्न सक्ने स्थितिमा त्यो आत्मविश्वास चाहिँ हामी छौँ। विप्लव किरणहरू सकारात्मक हुनुहुन्छ? उहाँहरू सकारात्मकै हुन्छ। अरू अहिले नेकपामा रहिरहेका धेरै साथीहरू सकारात्मक हुन्छ व्यक्तिगत हिसाबले। त्यहाँनिर कहिलेसम्म आइसक्ला यो तपाईँहरूले भनेको पार्टी? कहिलेसम्म? यो त हामी त यो मलाई लाग्छ यो स्थिति सहज भएर भेला गर्ने स्थिति हुने बित्तिकै हामी घोषणाको चरणमा गइहाल्छौँ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो फोरम मार्फत आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक कर्मी जागृत रायमाझीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।